कलशलाई अगाडि लगाउनु पर्छ। पीता है संजो आत्मादि यस्तो सम्नो देवी रविचा आपो बहुत पीता है संजो रवि सर्व हैन पूजाय हो संजो रवि के पाइला पूजा संजो रवि सर्वंतन तो उसेर फुले चोकमा लगा अपवित्र पवित्र वास बाप संगतो विवाद जसमरे पुनरुक्त आफ्नो सिरमा पनि छ हरि हो आफ्नो सिरमा पनि छ त्यो पानी वापे पानी अहिले हाला गर्नु हरि ओम तत्सत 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 मसिना अन्तर्गत भराइपन नगरपालिका 15 समाजमा जाति नाम मातरे सजु गंगा निकटे मासो तमासे सजु गंगा निकटे मासो तमासे माघ मासे शुक्ल पक्षे माघ मासे शुक्ल पक्षे शुक्ले आधा तृतीयां स्वप्ने द्वितीयां स्वप्ने तृतीयां स्वप्ने संवत्सरायुताय शिवप्रसाद मम आत्मता पंचभूति कल्पनापुति जानकारी कल्पना नमी देखा विधान गर्दैन वाग्दान विधि कर्म अहंकारिक्षा बच्चेर पूजा पिठो देवी होइन अझै देवी श्री दीप नारायण नमो नमः अक्षता फुल ल्याएर हात जोडेर बसेर शुभम भवन्तु कल्याणम आरोग्य शुभ सम्पद शुभ सम्पद मम शत्रु विनाशाय जीव जीवनको भन्न सक्छु ओम वर्ष तम्बा ओम के पाइ कलश पूजा ओम वर्ष तम्मनमा चाहिँ वर्ष कपडामा सेता अक्षता भार छ फुल छ चन्दन छिटा कलश भराभ्याम नमो नमः सिद्धि बुद्धि सङ्घाय सैदाय सवाहनाय सपरिवाराय श्री कलश भराभ्याम नमो नमः अक्षता फुल ल्याएर हात जोड कलश दुईटा तत जेरो दान वचन माधव मति मानव प्रसन्न वर्षवदा ओम श्री कलश भराभ्याम नमो नमः दुईटा अक्षता फुल ल्याएर गणेशलाई हात जोड गणेशले विघ्न सबै हराउन् सबै ग्रहले अनुकूल हुन् इच्छा पुराउन् मनोकामनाले चिराइराखौँ कुलदेवताले गणानन्त ग्रहमै निधनान्त हामी हवामै गणान्त हवामै सिद्धि बुद्धि सहित गणाधिपतय नमो नमः गणान्त प्रियपति गुण हवामै निधनान्त आयुधिपति गुण हवामै बसौँ तपाईँको सिद्धि बुद्धि सहित सङ्ग गणाधिपतय नमो नमः देव थापेतं पुरुषार्थव तेन मे सकलाभवति भवि फलं समर्पयामि श्रीमन् गणाधिपतये नमो नमः राम्रो विवाह सम्पन्न गर्न पाऊँ भन्ने सम्झ्यो ओम पितृव्य स्वरागी स्वरामाय पितामय अक्षण पितरो अमिदन्त पितर हवेशो श्री वर्णाय नमः ओम कुलदेवताभ्यो नमः स्थानक बरादेवताभ्यो नमः भगवते नमः श्री वर्णाय नमः आदि नारायणाय नमः हरि ओम तत्सत् यसो निभाए हल्ला नि नपुगे हल्ला
ब्राह्मणस्य मुखमासीत् बाहुराजन्याय पढाएन ताकि बुद्धि चल्न कार्य दीपं दर्शयामि श्री गणाय नमः अग्नि ज्योति ज्योति स्वाहा अग्नि ज्योति ज्योति स्वाहा अग्नि तलन juga तलन juga तलन original juga kita अक्षता छ नमो कृष्णाय गोविन्दाय नमो नमः अक्षता लाग्यो आत्मा बागमन मूर्ताय नमः हातमा चलन साफल्य बा एवं तसत विष्णु पूर्वा संकल्पा चितो आश्रयगत प्रसाद मम अस्मत् कनिष्ठ पुत्रे कल्पनानानि देव्यानां दिवाङ्गतन बाणान्तरि कर्म सदो वाचन जाता कर्म अद्य हजुरको गोत्र मण्डली गोत्र छ अस्मत् वर पितु हजुरको नाम तुलसीराम शर्मा वर पिता हजुर उहाँको हातमा दियो बाबु तिमीले फुल ल्याएर हात जोड मात्रै हेर्दैन उहाँले हेर्ने बाचा दत्त मया कन्या पुत्रार्थम स्वीकृता त्वया बरावलोकन विधौ निश्चितम त सुखी भव मेरो छोरी हजुरको छोराले ल्याएको अत्यन्त सुख पाल्नु होला उहाँको खुट्टामा चढेर हजुरले यो अक्षता फुल ल्याएर हात जोड बाचा दत्त तोया कन्या बाबुकी छोरी पुत्रार्थम स्वीकृता मया मेरो छोरालाई दिनुभयो आजबाट दिनुभयो बरावलोकन विधौ निश्चितम त सुखी भव अत्यन्त सुख छ पानी त्यो नै नाति पलाती पनि पाल्न सक्छु पाल्न सक्छु जुत्ता पक्क ढोग्नु ओम बडाय नमः उता जाँदा पनि हुन्छ अब नमः विष्णु नमस्ते सत्काशाय हात जोड्नु त कम्मल आउँछ भाइ फुल ल्याएर रितु आफ्नो कसरी गर्छ बाबु अहिले यता पुऱ्याइदिनु भयो अब बनाएर खाने हो क्या भयो फुल पनि दियो भयो हात जोड आयु धन्यवाद आयु प्रदान धनम विद्युम हाम्रो परिवार सबै निरोगी सन्तानहरू धेरै अगाडि बढुन् ठिका राज्य ओम गणाय नमः हिटिसक्यो फुल यता ल्याउनु बिनाले पुरानो शैलो हुन्छ कति चुकाइदिएर अलिअलि यो झिकेर पुरा ओम गणाय नमः विष्णु है आयु पदम धनम विद्या सर्व हुनन्तमा देवजना माला काँचो दुबाको माला ठिक पाए जगद्धिता कृष्णाय त्यो माला देख्नुहोस् त्यो इमाम ग्राम धनञ्जय गोत्र छ बाबुको नाम घनेन्द्रसँग बराय बरा हस्दै तसँगमा ठ्याक्कै बालु लाग्यो ल यो खाऊ के देखाउ त यस्तो एक नाका कति सिपालु छ अक्षता झिकेर लगाइदियो त ओम वर्णाय नमः ल यो माला समाप्त माला लगाइदियो गाँठो तिमीले पार्यो हामीले पार्दैन अलिक बलियो गाँठो पार्यो यो त जीवनभर दिने गाँठो लगाएर ट्याक्क कस 17 वर्षको मेरा बा मिल्दैन त उताबाट बागमन मूर्तये नमः हाँस त मुख दाँत देखाएर आहा क्या स्वाद है
हातमा नानु यस्तो हात गयो त्यो तल बज्यो मलाई बाघमा मोटा नवसामा यहाँ पनि छ अरे क्या आज छ माला छ त्यहाँ छ अरे निकाल्नु माला छ यही लाइन हो अब यो माला ट्याक्कै रातिसम्म खिसिक्क हाँसेर त्यहाँ लाग्यो बास अब दुईजनाले यस्तो हात मिलाउँछ त कति राम्रो सुहाउँछ त्यही हुन्छ पर ढेकामा चाली बज्यो बाघमा हामीले हेर्छ बनाएन उचालो भयो काएन बाचा यस्तै चल्दै घुमाउँछु काएन बाचा बजाउने क्रियादेशो खुल्ल्याएर हात जोड हुए त्यसमा समय त्यसमा पनि खुट्टान ठोकिदिनु है एउटा फुट टाउगेट राखिदियो टाउगेट राखिदियो हो त्यो खानदियो खानखेरि एउटा फुट्दियो है हो अहिले नमस्ते गाडी जीवनमा अब छोरीलाई नमस्ते कैसे बाबा जी कैसे नपुछ कति राम्रो इनको दिया नहीं अब क्या बचे तो टैक्स पार्नु पर्छ त्यस्तो भन्ने नजिक आउनुहोस् दुई भाइ के हेर्नु चाहिँ यता माथि यता यता आउनु न आधा टिम यता आउनुहोस् हजुर पनि आउनु न अनि त्यो चिसो भात खाना खानु भयो अब खाना
तरकारी हो स्याहार गर्नु पर्यो दाल हाल्ने साग राम्रो सेट्टी राख्ने त्यति भए पुग्छ अलि किन मद्दत पर्ने पापड टमाटरको अचार खानु न ल भयो हो फेरि अर्को पनि लगाइदियो माला लगाइदियो हो अर्को आफ्नो चुरा लगाइदियो हो यो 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 ठ्याक्क हातमा दियो यो पनि हातमा दियो त्यो थाल त्यति गयो यो थाल यतै आयो साली फेरि भगाउने साली फेरि भगाउने भनेको खेमा माथि नभए नानु अब यो बिहा पछाडि सल्लाह गरौँ हैन कान्छाको माछा खान्थ्यो मेरो बाबुले भयो दाइ भयो धेरै लगाएर देखिला
तिमीहरूले पनि खान खान्छ जम्मा 2 सेयर छ 2 सेयर छ 2 मात्रै सेयर छ 15 सेयर लाइनमा छ चलो बास गर्ने भने चाहिँ यहाँबाट सजिलो हो किन मन त्यो कालो चाहिँ तेरो एकदम भ्याइयोस् नभ्याइयोस् राम्रोसँग पढ पास गर होइन पैसाले खाली हुन्छ कि अनि 1 महिना खाली हुन्छ पैसा लाइन त अर्कोले भ्यू गर्नुपर्ने के थाहा हामी जान्न भने के थाहा त्यही त हामी चाहिँ हुन्न भने अब त गएको छु गएको थिएन कति मिल्यो हामी हिँड्न लाग्यो Supreme?
त्यसै गर्ने मलाई कतै यसको फोटो एउटो राम्रो आउने भएन कसको सब रुवाको मात्रै आउँछ सुब्रन तिमी तल झर भने गालामा लगाउँछ हैन कि खुट्टामा मात्र होइन हातमा बिहानै भिजाइदिएको मेरो छ नानीहरुले कति फोटो पनि पुरी लग्यो थाहा एउटा 6 महिना जस्तो हुने म त भिडियोमा हुन्छ तपाईँ भ्याउँछु त के गर्नु त यता किन भयो हो दाइ सबै कता फेरि नेटवर्क बिजी छ सबै बिजी हो टाढा जानु न टाढा जानु भने गइनस् न लगाइदिनु माथि माथि हेर हेर त्यहाँ लगाइदिनु मजा छ ल टिका लगाइदिउ ल भयो अब हातमा लगाइदिनु अलि अब टिका लगाइदिनु उल्टो गर्छ कि त्यहाँबाट हेर्न कति राम्रो आछ एउटा ओ त्यस्तो गराइदियो त घाम छ यता घाम छेकेपछि त हुन्न के छोला पनि राख्नु हिटर तान्नु हो बिहान आएको थियो एउटा तालो भने बसेर त्यहाँबाट भाडा मैले मन लागिरहेछ हैन कृष्ण ल्याइसके कृष्ण पनि ल्याइसके सर सोल्टी नाइ ओके जुल रोदैन हुन्छ जमाना हुन्छ अरे उता फोन गरेर आकाश बोल्यो होला हो त को नि बोले मैले भिडियो खिच्नु नि बोले अब आइयो अब रेखापछि त आइयो नि हजुर बाबा अब ट्याग खोल्न गएको छ आइयो नि रेखा नगर भित्र गएपछि दाजु दाजु ओ बाजी रे चल्दै छौ सोल्टीले भेट हैन चाहिँ ल हेर त्यो भनेर भयो पहिले चाहिँ सोल्टी भने भए मैले चाहिँ ओहो सोल्टी पार्नु कस्तो गर्दा बाहिर हुनुहुन्छ भन्दै त के निकाल्नु निकाल्नु के बाबा एउटी अब अर्की खाइ परि दादा स्कुल जान लाग्छ
ल भयो ल त थाहा नसक्यो खुलामा हजुर हात धुने पाइन्छ धेरै कुर नगर भाइ एकदम टक्काउँदै यता लाइभ हेरेर रोइरहने दिएर जाने सुबारीमा अहिले हाँसेछ रमन्जु लाइभ हेरेर रोइरहन्थिस् नि किन अहिले फेरि कन्ट्रोल पालो भनेर आज बिहान नै हाल्दैछु एउटा 80-70 गते खिचेको फोटोमा त्यही हेर्ने छ मेरो फोटोभन्दा बढी त्यही हेर्छ क्या फोटो हेरे आउनु नि इन्जिनियर हो कन्याल टिका लगाएर बल्ल अरूले बस्ने होला ठिक छ फेरि राम्रो छ कि आफ्नो प्लास्टिक राम्रो फोटो खिच्नु फ्लोरको सिन राम्रो तले ल्याउ टिका होइन आन्टी थुतुरलाई दिन चिसो हुन्छ भने चाँडो काम लगाइदिनु के गर्नु धोए अनि छोडिदिनु केही भने ल्याउनु जाऊ भने अटोमा आउनु भएको छ अटोको टायर पङ्चर भएको छ फेर्दैछ मात्र आइरहला फोटो आउँछ
अघि छ यो बाबु सुताला ल्याएको छ मैले वालै पानी ल्याउँदा धेरै हो यसमा खुट्टाले बसादे यो उ ल्याउँछु सुन्तला होला भित्र अरू दुई तीनवटा सुन्तला त्यही केरा दिने त्यही राख्ने त्यही निकाल्ने त्यही खानु त जानु आउँछ आमा कहाँ जानु गर्भदेखि टाढ निक्लिन्छ नि होइन हुन्छ यो झनै अब जाडोमा भनेर हुन्छ खै तिम्रो कान खै कान सुमै नै भन्छ नि भिडियो कल आन्छ हामी कति बेला भेटिन्छ हाम्रो हामी त यहाँ पनि आसरी उभिएर उभिएपछि पो छेक्या छ त गरियो स्कुल गई Come on, bus. Del ke uta del ke gरे के अहिले चाहिँ रोड चाहिँ चिसो भएको छ के हो त्यस्तो अहिले जो त जामा लाग्दै जान्छ Come on, bus. Del problem ma Borun दादा मैले मैले ल्याएको छु के लाउनु भयो ल सन्देश जा जा पैसा छैन हुँदैन है अडन पनि फेरि सुति काउन्ट हुने चाहिँ क्या Sakit घरे बस्ने सिकाइदिन्छु मैले ल केरा दिन्न नि यहाँ उब्रो सुन्तला मात्र त्यही उ गर्ने त्यही गरे पनि
कास्टिङमा आइहाल्ने रहेछ नि पहिले झ्याप्पै आयो चट्टिन त्यो सुकेछ एउटा परातमा पानी परातमा पानी जा फोन गरिदिनु हो भिडियो घर खालि हेर्नु राम्रो हुन्छ के राम्रो अहिले खुसी भएको छ ए बेटा अहिले खुसी भएको छ पालो विजय यस्तो जाने बेला पनि त्यस्तै हुन्छ नि आफ्नो पछाडि सर्छ भनेर हो आफ्नो पछाडि सर्छ भनेर हेलो हात काम महिना भन्दैछ पकाउनु न लोड्नु भत्त जानु होला रेकर्ड भएर पाएको छैन आता रेकर्ड नि आरिसी कति पर्छ 20 मिनेट 15 ला बल्ल त तेरो घर जाँदैछ आसन अर्कै घर बसिस् त त्यही त दिन पर्ने यही भित्र यही पर्ने हिन्दीमा के लेख्नु टावर होला के टावर भिडियो हेर डाक्टर डाक्टर मेरो डाक्टर मल पाल्थ्यो पाल्दैन विष्णु बाबु ब्याग ल्याउनु कि उता गइहाल्नु अग्लो हो जो यहाँ अग्लो हुन्छ पाण्डे दाइ कहाँ छ यहाँ फेरि लक्ष्मी आएको दिपेश अरे एन्सल मान एन्सल मान साइली सम्मिलले टिको लाइन अटो एयरलाइन्स नुहाएर पठाइदिएला आ त औषध छिट्यो नि त्यो उसमा प्लेनबाट झर्दा बित्तिकैबाट 4-5 जना मान्छे भएर औषध छिटाएको छिट्यो नि भाइरस कोरोना भित्रको गइहाल्छ खै थाहा छैन त्यो बाहिर लुगा सुगामा आउँछ भनेको भाइरस सेफ्टी हुन्छ सिन्की कहाँ हुँदैछ करोडको सिन्की आउँछ भेडा त 200 भेडा माथि उत्तान तपाईँ
हो छिटो फोन गर नि त काट्नु त पहिला गालामा लगाइदिने सकेपछि मलाई बोलाउनु है लाग्छ भइयो सबै सकियो सक्यो जाँदा मिलाइदिनु हिँड्न के अर्को छ अरू कोही हुनुहुन्छ कि नै अनि भाउजू क्या रेखा आइदिनु कि रेखा छिन् ल ल आऊ छिटो तिमीले लगाइदियो भने अनि त्यहाँ त नहुन लगाउनु त्यही हो आऊ खाना यता भाइको ब्याग जस्तो मान्छे त कुन चाहिँ ब्याग हो भन्न खोजेको अरू त्यो ब्याग हो दामी ब्याग थियो विष्णुले क्यामेरा हाल्न बिहा गर्नु होइन जाडोबाट काम चाहिँ बडा घाम छोड्थ्यो कि अगाडि मेरोमा त विष्णुले नगरेको लगिजान्छ है हुन्छ सितारको काम गर्छ रेकर्ड गरेको छैन हेरिस् नै यतिकै सने सने नै भन् नै भन् त टिटी लगाइदिनु नानी टिटी लगाइदियो टिटी लगाइदिनु त्यसो पालै आएको छैन टिटी लगाइदियो सन्चै लास्टमा त्यो कान भर्खर छोड्या हो र तिम्रो मोबाइल कसको मसँग खै त कहाँ लाल्छु सबलाई पठाउनु लानु भएको छ कि सानोलाई त्यही भन्न कि यसको अधिकार आज आफू रुवाको बिर्सिनु भयो होला सबले अनि त्यहाँदेखि त्यसलाई रुवाको पनि देखिरहनु भएको छ अनि यो पनि सानै छ नि तिर्पाल आएन उल्टा उल्टा पारेर हाल्छ गाडीको कार्यक्रम पछाडि हुन्छ पछाडि कार्यक्रम अगाडि राख्यो भने अहिले सधैँ त्यही हो कि लामो